नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु युनिक नेपाली टेलिभिजन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। आज अर्का अतिथिको साथमा अर्को एउटा विशेष बसाइको साथमा हामी उपस्थित भएका छौँ। यति बेला म जापानको आइसुकेन प्रिफेक्चरबाट यो कार्यक्रम उत्पादन गरिरहेको छु। पछिल्लो समय जापानमा आत्महत्या सुसाइडका केसहरू अलिकति बढिरहेका समाचारहरू बाहिर आउन थालेका छन्। यसै विषयमा रहेर आत्महत्या न्यूनीकरणका लागि अथवा त्यो सुसाइड केसका घटनाहरू हुन नदिनका लागि हामीले के गर्न सक्छौँ, हाम्रा तर्फबाट के पहलहरू हुन सक्छन्, यिनै विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ एनआरएनए जापानका पूर्व केन्द्रीय अध्यक्ष तथा अहिले एसिया पेसिफिकका एनआरएनए उपसंयोजक प्रखर वक्ता पारसमणि पोखरेल हामीसँग हुनुहुन्छ। पारसजी, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू भेरी मच। गुड मर्निङ। आरामै हुनुहुन्छ? सब ठिक छ। जस्तो म अलिकति सुरुवातमा छौँ, विषयतिरै प्रवेश गर्न चाहन्छु। जस्तो जापानमा पछिल्लो समय यो नेपालीहरू अलिकति बढी विचलित भइरहेका विभिन्न घटनाहरू हामीले सुनिरहेका छौँ। यो रिसेन्टली यो लास्ट विकमा मात्रै 2टा केसहरू चाहिँ हामीले सुन्यौँ। जस्तो मधुप्रसाद आचार्य र मियाजाकी केनमा एकजना महिलाको त्यो प्रारम्भिक रिपोर्टबाट सुसाइड भएको हो भन्ने कुराहरू पनि बाहिर आयो। सुरुमा आत्महत्याका कारणहरू चाहिँ के हुन सक्छन्? तपाईँ, मैले प्रखर वक्ता भनेर सम्बोधन पनि गरेँ किनकि तपाईँका भिडियोहरूले चाहिँ मानिसलाई अलिकति मोटिभेट गराउँछ। यो आत्महत्याका घटनाहरू चाहिँ किन घट्छन्? सुरुमा विचार दिन चाहे मैले। थ्याङ्क यू भेरी मच। तपाईँले आज समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। मेन कुरो के हुन्छ भने हामीले एउटा के सोच्नुपर्ने हुन्छ भने अब आत्महत्या गर्नु राम्रो त होइन, डेफिनेटली होइन, समाजको लागि नराम्रो कुराहरू हो होइन, यो गरिनु हुँदैन होइन। तर कस्तो हुन्छ भने पहिला जापानमा बस्ने 5-7 हजार मान्छेहरू हामी नेपाली थियौँ। अहिले नेपाली कम्युनिटी बढ्दै गयो कि 1 लाख जतिको भन्दा हाराहारीको क्रस भइसक्यो। अब हामीले के सोच्नुपर्छ भने यो 1 लाख भनेको चाहिँ लगभग नेपालको एउटा जिल्लाबाट हो। जस्तो मनाङको पपुलेसन कति छ भन्दाखेरि चाहिँ 30-40 हजार समथिङ होला होइन। भनेपछि त यो त एउटा जिल्लाभन्दा पनि बढी भयो क्या अब हामी जापानमा बस्ने नेपालीहरूको लागि। भनेपछि समस्याहरू, प्रब्लमहरू अब कति केसेसहरू आइरहेको हुन्छ कि त्यसलाई हामीले सहज रूपमा दिनुपर्छ। अब यो जुन यो हामी केतिर जानुपर्छ भने आत्महत्या किन हुन्छ, यसलाई कसरी रोक्न सकिन्छ। जस्तो अस्ति हेर्नु, मैले लास्ट विक मैले एउटा पत्रिकामा हेरिरहेको थिएँ, जापानमा चाहिँ यो लास्ट इयर छ नि एकदम म्याक्सिमम सुसाइड केसेसहरू जापानमा भयो अरे के सुनेको थिएँ। त्यही भएर यो चाहिँ निरन्तर आइराख्ने प्रोसेसहरू हो। तर यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र कस्ता मान्छेहरू चाहिँ सुसाइड गरिरहेछन्, यसको रिजन के रहेछ भन्दाखेरि चाहिँ 2013 देखि 15मा म अध्यक्ष पनि भएको थिएँ। जब म यसको प्रेसिडेन्ट भएँ एनआरएनए जापानको, त्यतिखेर चाहिँ मैले अलिकता आफूलाई लागेको चाहिँ के छ भने अलिकता यो डोमेस्टिक भाइलेन्स अलिकता भएको होइन। अनि नर्मली मान्छे डिप्रेसनमा, फ्रस्ट्रेसन गएर न सुसाइड गर्ने हो। त्यो किन गरिरहेको छ भनेर चाहिँ सबै कुराहरू आउँदाखेरि चाहिँ एउटा लाइफलाई एउटा सहज भएन, असहज भयो भने त असहजसम्म त्यही नै हो। तर जापानमा जुन एउटा एक्सपेक्टेसन मान्छेहरू आइरहेको हुन्छ त्यो एक्सपेक्टेसन मिट हुँदैन, नभएपछि उनीहरू डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसन हुन्छ र उनीहरू सुसाइडको शिकार बन्नुपर्छ। म कतिपय अस्ति भर्खर यहाँ हाम्रो एकजना भाइले सुसाइड गर्नुभयो होइन। मलाई सुन्नमा आएको चाहिँ उहाँको अलिकति पारिवारिक पनि थियो अरे। उहाँ एउटा रेस्टुरेन्टमा जब पनि कुक पनि हुनुहुन्थ्यो उहाँ होइन। मान्छे अलिकता आफैलाई मान्छेले चाहिँ अलिकता एनर्जाइज गरेको पाउँदैन क्या मैले जापानमा विशेष गरी होइन। बिहानदेखि उठ्यो होइन, काममा गयो होइन, आयो बस्यो, अनि अलिकता त्यसपछि त्यो बिचमा के पनि हुँदैन, भयो कि 2-4 जना बस्यो, पार्टी गर्यो, अलिकता मादक पदार्थ सेवनहरू गर्ने, त्यसपछि चाहिँ अलिकता हेल्थमा अलिकता कन्सियस भएको चाहिँ मैले चाहिँ वास्तवमा चाहिँ त्यति पाएको छैन होइन। स्पोर्ट्समा ध्यानहरू छैन, अनि खानेकुरामा ध्यानहरू छैन, जङ्क फुडहरू खाने, अनि रुममाहरू बस्ने, अलिकता नयाँ साथीहरू भेट्ने, हिँड्ने जाने कुराहरू बुझ्ने, अनि आफैले अलिकता डेभलप गराउने, त्यो टाइपको चाहिँ मैले अलिकता देखिरहेको छैन क्या तपाईँको। त्यो भएर पनि यस्ता केसेसहरू बढेको हुनसक्छ जस्तो लाग्छ मलाई। जस्तो जापानले चाहिँ यस्तो केसलाई घटाउने चाहिँ अब जेरो न्युमेरिकल चाहिँ पाउन सकिँदैन यस्तो केसलाई कि, तर पहिला भन्दा पनि घटाउने चाहिँ सकिन्छ जस्तो लाग्छ। जस्तो तपाईँले एउटा अभिभावकत्व ग्रहण गर्नु भएको छ नि त, एउटा केन्द्रीय अध्यक्षको जिम्मेवारी पनि तपाईँले पुरा गरिसक्नु भयो। यस अर्थमा पनि म लगायतका जापानमा बस्ने सम्पूर्ण नेपालीहरूको एज अ गार्जियन तपाईँ हुनुहुन्छ। तपाईँ जस्तो यस अर्थमा तपाईँ धेरै नेपालीहरूसँग चिरपरिचित हुनुहुन्छ, साक्षात्कार गर्नु भएको छ।
कस्ता समस्याहरू चाहिँ ट्याक्कै तपाईँले पाउनुभयो कि जस्तो नेपालीहरू तपाईँ समक्ष आइपुग्दाखेरि कुन कुन किसिमका समस्याहरू चाहिँ झेलिरहेका रहेछन् यहाँ नेपालीहरूले के पाउनुभयो समस्या? मलाई चाहिँ के हुन्छ भने धेरै साथीहरूले अब फोन गर्नुहुन्छ अनि कतिपय कस्तो हुन्छ भने प्राइभेसी कुराहरू हुन्छ क्या कन्फिडेन्स। अनि मलाई चाहिँ के अरे मलाई भनिसकेपछि चाहिँ यो मान्छेले अरूसँग सेयर गर्दैन है, मलाई धेरै प्राइभेसी कुराहरू पनि कन्फिडेन्सियल कुराहरू पनि कति साथीहरूले मलाई चाहिँ सेयर गर्नुहुन्छ होइन। अब म धेरै पटक इमिग्रेसनतिर पनि गएको छु होइन, यहाँको साइवान भन्छ, कोर्ट भन्छ होइन, म त्यहाँ पनि गइरहेको छु कि उहाँहरूको लागि के होइन। धेरैको प्रब्लम के छ भने लाइफलाई अलिकति सहज बनाउनु चाहना आएको हुन्छ, त्यो सहज परिस्थिति बन्दैन होइन। र नबनिसकेपछि उहाँहरू त्यसको शिकार बनेको कुराहरू धेरै कुराहरू छ। कोही मान्छे नेपाल फर्किने, कोही बिरामी हुने होइन, अनि कोही डिप्रेसनको शिकारमा जाने, अनि त्यसपछि चाहिँ सुसाइड गर्ने। म के भन्छु भने लाइफ यति रमाइलो लाइफ छ नि, लाइफ भनेको एकदमै ब्युटिफुल छ क्या, बडो सुन्दर लाइफ छ क्या। मान्छेको टाइमिङ छ नि सहज, कसैको टाइमिङ सधैँ एउटै नेकनासको हुँदै हुँदैन। संसारमा कुनै पनि व्यक्तिको टाइमिङ एउटै हुनै सक्दैन। तपाईँ हेर्नुहोस् 2 हप्ता अगाडि संसारको सबभन्दा धनी मान्छे भनेको चाहिँ हाम्रो एलन मस्क हुनुहुन्थ्यो होइन। त्यसपछि अस्ति रिसेन्टली त्यसपछि को हुनुभयो भने हाम्रो अमेजनको सिओ बेन जोब्स चाहिँ उहाँ चाहिँ ऊ हुनुभयो, संसारको धनी मान्छे हुनुभयो। फेरि रिसेन्टली 2 दिन अगाडि चाहिँ फेरि तपाईँको चाहिँ संसारको सबैभन्दा धनी मान्छेमा चाहिँ हाम्रो चाहिँ एलन मस्क आउनुभयो होइन, टेस्ला ग्रुपको सिओ। अनि टाइमिङ सबैको कहिले पनि एकनासको हुँदै हुँदैन क्या, कहिले कोही मान्छे तल जान्छ, कहिले कोही मान्छे माथि आउँछ होइन। तर त्यो टाइमिङलाई चाहिँ आफूले म्यानेज गर्न सक्नु भनेको चाहिँ लाइफ एकदम रमाइलोसँगले बिताउन लाग्छ। त्यही भएर म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अलिकता चिने जानेको मान्छेहरूलाई यस्तो कुराहरूमा चाहिँ अलिकता चाहिँ हामीले चाहिँ इन्करेज मोटिभेट गर्यो भने नि मलाई लाग्छ यसलाई अलिकता मिनिमाइज यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामी सक्छौँ जस्तो लाग्छ। जस्तो सर तपाईँको अनुभवमा ठ्याक्कै जस्तो यहाँ विद्यार्थी भिजा, कुक भिजा लगायत एक्जिक्युटिभ भिजा र बिजनेस भिजा, यो विभिन्न भिजाहरूमा नेपालीहरू बसिरहेछन् होइन। ठ्याक्कै कुन भिजाका व्यक्तिहरू अलिकति बढी विचलित हुन्छन् कि जस्तो पारिवारिक असमझदारी लगायत अन्य कुराहरूबाट अलिकति मानसिक तनावमा बस्ने चाहिँ कुन भिजाका बढी पाउनु भएको छ तपाईँले, अलिकति बढी तनावमा रहने? अब सबैभन्दा बढी तनाव त भिजा नभएकै मान्छेहरू बढी तनावमा देखाएको छु मैले, उहाँसँग भेटेको छु मैले होइन, कुराहरू गरेको छु होइन। मान्छेहरू यहाँ आउने जस्तो अहिले के थियो भने पहिला जापानमा रिफ्युजी भिजाहरू बढी म्याक्सिमम थियो है, अनि अहिले रिफ्युजी भिजाहरू फेरि रिन्यू गर्न जाँदाखेरि चाहिँ तेरो देशमा शान्त भयो, अब राम्रो छ होइन, अब तिमीहरूको यो डकुमेन्टले पुग्दैन, अब तिमीहरू चाहिँ घर फर्किनुपर्छ भनेपछि कतिजना फर्किया छन्, तर कतिजना मान्छे चाहिँ यो ओभरस्टे पनि बसेका छन् होइन, त्यस्ता मान्छेहरू पनि धेरै छन् होइन। अनि त्यसपछि अर्को चाहिँ हाम्रो कुक लाइनमा रेस्टुरेन्टमा काम गर्ने जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ के छ भने मैले देखेको प्रब्लम भनेको चाहिँ अनि उहाँहरूको एक्स्ट्रा एक्टिभिटिज भनेको केही पनि छैन कि, केही नै छैन कि। उहाँहरू बिहान जानुहुन्छ रेस्टुरेन्टमा, त्यसपछि दिउँसोको नर्मली 3 to 5 मा उहाँको चाहिँ ब्रेक टाइम हुन्छ। जस्तो हाम्रो नर्मली बुझाइ चाहिँ के हुन्छ भने जस्तो अलिकति बढी विद्यार्थीहरू कामको प्रेसर, पढाइको प्रेसरले गर्दा विद्यार्थीहरू अलिकति बढी तनावमा हुन्छन् भनिन्छ नि त। तर यहाँ अब जस्तो मधुजीकै कुरा हेर्ने हो भने पनि उहाँ 12 वर्ष जापान बसिसक्नु भएको मान्छे, एक किसिमले सेटल भइसकेका मान्छे हो नि त। त्यो किसिमका मान्छेहरूलाई पनि अब प्रारम्भिक रिपोर्टबाट सुसाइडको कुरा आयो, अब त्यो आधिकारिक पुष्टि भएको छैन। त्यो किसिमका मान्छेहरू पनि 10-12 वर्ष यहीँ बसेका मान्छे पनि त्यति धेरै तनावमा किन हुन्छन् होला, किन त्यति धेरै विचलित भएका होलान्? किनकि सुसाइड भनेको त अब सबै कुराहरू हार मानेर अप्नाउने त्यो एउटा बाटो जस्तो हो नि त। सबै कुरा मान्छे जीवनबाट हार भइसके पछाडि चाहिँ त्यो बाटो अप्नाउँछ नि त। त्यति धेरै विचलित किन हुन्छन् होला 10-12 वर्ष बसिसकेका मान्छे पनि भन्ने कुराहरू चाहिँ आउँछ कि के भन्नुहुन्छ? त्यही हो, यसमा दुईटा प्रमुख कारण छ। एउटा डोमेस्टिक भाइलेन्स एउटा नम्बर 1 होइन, श्रीमान श्रीमतीमा त्यस्तो भएर अलिकता चाहिँ त्यो चिजलाई अलिकति टलरेट गर्न नसक्ने र मान्छेहरू चाहिँ डिप्रेसनमा गएर चाहिँ सुसाइड गरेका हुन्छन्। अनि म फेरि यो सुसाइडको चाहिँ म फेरि एक्सपर्ट पनि होइन, तर मैले भोगेका र जानेका कुराहरू मात्र मैले भनिरहेको होइन। अनि अर्को चाहिँ के हुन्छ भने लाइफलाई सहज बनाउन सकिनँ मैले, अनि अरूले सहज बनाए मैले बनाउन सकिनँ भन्ने कुराहरू हुन्छ। तर योभन्दा अगाडि पनि विद्यार्थीहरूको केसेस पनि धेरै आएको छ, सुसाइड गरेको केस धेरै आएको छ होइन। अनि के हुन्छ भने उताबाट आएको हुन्छ, 10-15 लाख रुपियाँ ऋण गरेको हुन्छ, अनि त्यसपछि चाहिँ यहाँ पढिरहेको हुन्छ, त्यो कलेजलाई पढ्ने फी दिइरहेको हुँदैन। त्यसपछि साइडको साथी उसको साथीले चाहिँ घरमा अलिअलि पैसा पठाइरहेको हुन्छ, त्यो देखिसकेपछि कम्पेरिजन गर्छ कि
त्यसपछि उसले अब न उसको राम्रो जागिर छ, न भोलिको लागि उसको अब सस्टेन छ उसको लाइफ फेरि होइन। त्यो देखेपछि ऊ के हुन्छ, डिप्रेसनमा जान्छ र सुसाइडहरू केसेसहरू चाहिँ बढेका केसेसहरू बढ्छन्। यसको कारण भनेको के हुन्छ भने अलिकति वे आउट छ नि, हामीले उनीहरूलाई वे आउट, जस्तो विद्यार्थीको लागि त जापानमा त एकदम बेस्ट छ क्या, राम्रो छ क्या। विद्यार्थी भनेको के हो, पढ्नु पऱ्यो नि त, विद्यार्थी स्टुडेन्ट हो नि त होइन। पहिला उसले शिक्षा पढ्नु पऱ्यो होइन, पढिसकेपछि अपर्च्युनिटी त जति पनि छ जापानमा क्या होइन। हामी सबै विद्यार्थीमा आएको, म पनि टोकियोमा पहिला चाहिँ म आइसियु भन्ने युनिभर्सिटीमा त्यहाँ पढ्न आएको थिएँ होइन। धेरै साथीहरू हुन्छ जापानमा, तपाईँको हेर्नुहोस् एहिमामा हेर्नुहोस्, तपाईँको फुकुओकामा हेर्नुहोस्, आइचिकेनमा हेर्नुहोस्, टोकियोमा हेर्नुहोस्, हाम्रो 101 साथीहरू एकदमै राम्रो युनिभर्सिटीमा पढाउनुहुन्छ क्या उहाँहरू के, प्रोफेसर हुनुहुन्छ क्या। उहाँहरू पनि पहिला नियङ्गमै पढ्न आउनु भएको थियो कि होइन। ती लगायत एकदमै ठुल्ठुलो राम्रो कम्पनीमा काम गर्ने नेपाली साथीहरू पनि धेरै नै हुनुहुन्छ क्या। भनेपछि विद्यार्थीको पहिलो काम भनेको पढ्ने हो, शिक्षा हासिल गर्ने हो। अवसर त यहाँ जति पनि छ, तर मैले के देखेँ भने विद्यार्थीहरू हुनुहुन्छ अब जब पाइन बिजनेस भिसाहरू अप्लाई गरिहाल्नुहुन्छ क्या। म के हुन्छ भने फर्स्ट प्रायोरिटी चाहिँ तपाईँहरू भोलि पछि बिजनेस गरे पनि फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो कामलाई फोकस दिनुहोस्। पहिला पढाइसक्नुहोस्, त्यसपछि जता के हुन्छ जब हन्टिङ गर्नुहोस्, सुसु गर्नुहोस्, काम खोज्नुहोस् र 2-4 वर्ष एक्सपिरियन्स बोकेपछि मात्रै चाहिँ बल्ल बिजनेसमा आउनुहोस्। बल्ल पढाइ गरेर यताउति पैसा जम्मा गरेर व्यापारमा आउनुहुन्छ, व्यापारमा राम्रो भयो हुन्छ, फ्रस्ट्रेसनमा जानुहुन्छ। त्यही भएर काममा अलिकति आउनुभयो भने अनुभव पनि हुन्छ। काम जापानमा जति पनि पाइन्छ कि नपाउने छ नै कि। जस्तो अर्को कुरा पनि म जोड्न चाहेँ, जस्तो विद्यार्थी भिजा त भइहाल्यो होइन। जस्तो वर्किङ अनि एक्जिक्युटिभ भिजामा लागेका व्यक्तिहरू जस्तो नेपालीबाटै बढी तनावमा हुन्छन् भन्ने कुराहरू आउँछन् कि। जस्तो जागिरमा यहाँ वर्किङ लगाइसके पछाडि पनि आउने तनावहरू हुन्छन्, नेपालीबाटै शोषित भइरहेका कुराहरू पनि आउँछन्। तपाईँले अब अलिकति बढी नजिकबाट निहाल्नु भएको छ यो कुरालाई। होइन, त्यसमा त कुनै डाउटै छैन। यहाँ जापानिजले नेपालीले दुःख दियो भनेर सुन्नु भएको छ, एकदम भेरी रेयर केस होला कि त्यो, एउटा दुईटा हार्डली कता कता होला कि त्यो नेपालीले नेपालीबाटै दुःख पाउने हो कि फेरि के त्यो पाउने भने। किन अरू दुःख नेपालीले जापानिज दुःख दिन सक्दैन होइन, नेपालीले दिने हो। त्यही भएर यस्तो प्रब्लमहरू धेरै आएको छ केसेसहरू। अब अहिले हेर्नुहुन्छ भने तपाईँको चाहिँ ओभरस्टेहरू जापानमा धेरै छन् हेर्नुहोस् होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँलाई यति मिसयुज गरेर छ ओभरस्टेहरूलाई, मतलब यहाँ अलिकति भिसा भएको मान्छेहरूले पनि होइन। अनि उहाँहरूको चाहिँ सबै नक्कली कागज बनाइदिने, त्यसपछि चाहिँ तपाईँलाई काम लगाइदिन्छु है, किनभने उनीहरूको काम लाउने ठाउँ स्योर हुँदैन। अनि पनि उनीहरू पैसा दिने कि, अनि पैसा दिएर फलाना ठाउँमा जानुहोस् भने गएपछि तपाईँको काम छैन हेर्नुहोस् है त। त्यो मान्छेकै 5-6वटा मोबाइल नम्बरहरू हुने कि होइन। त्यो मान्छेले त दुःख त पायो नि होइन, भिसा भए पनि नभए पनि कि होइन। अब त्यही भएर यो लगायत अनि त्यसपछि रेस्टुरेन्टमा काम लगाउने, अनि अब स्यालेरी नदिने, तलब नदिने होइन, यस्तो कुराहरू पनि छन्। तर त्यस्तो कुराहरू चाहिँ अब नेपाल या जापानको प्रचलित नियम कानुन अनुसार होइन गयो भने चाहिँ त्यस्तो खासै प्रब्लम छैन। त्यही भएर कानुनी सल्लाह पनि चाहिँ त्यहाँ चाहिँ दिने सक्ने व्यवस्था चाहिँ जापान गभर्मेन्टको पनि छ क्या। सिटी अफिसमा जानुहोस्, तपाईँको इन्टरनेसनल सर्भिस सेन्टरहरू हुन्छ होइन, त्यहाँ चाहिँ फ्री अफ कस्टमा चाहिँ तपाईँको चाहिँ लिगल एडभाइस दिने ठाउँ पनि हुन्छ क्या। तर यस्ता केसेस धेरै आउँछन्, कति आउँछन्, कति भित्रै दबिएर जाने हुन्छन् कि। अब जस्तो यी केसहरू रोक्नको लागि एनआरएनए सम्बद्ध तपाईँहरूका कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढिरहेका छन्? जस्तो एनआरएनएलाई अलिकति लाग्ने आरोप भनेको जस्तो कोही व्यक्तिको मृत्यु भयो भने त्यो दाह संस्कारका पोस्टहरू मात्र फेसबुकमा आउँछन्, अथवा त्यो पैसा उठाउनका लागि त्यो किसिमका कार्यक्रमहरू मात्रै अगाडि बढ्छन्, अन्य कुराहरूमा निष्क्रिय जस्तै छ भन्ने किसिमका आरोपहरू पनि तपाईँहरू लाग्छ नि त, कसरी खण्डन गर्नुहुन्छ? अब कस्तो हुन्छ भने एनआरको एउटा प्रमुख, म एनआरबाट एनआरको सपोर्ट पनि गरे होइन। एनआरले यस्तो ठाउँमा काम गरेको छ जहाँ नेपाल सरकारको राजदूतावास पनि छैन। जस्तो युरोपतिर हेर्नुहोस्, कतिवटा देशमा चाहिँ राजदूतावास पनि छैन, त्यहाँ पनि एनआर फर्म भएको छ र एनआरले यस्ता किसिमका एक्टिभिटी धेरै गरेको छ। तर कस्तो हुन्छ भने अब हाम्रो के भने विदेशमा एउटा अथोराइज संस्था भनेको एनआर हो नि त, नेपाल गभर्मेन्ट होइन। भोलि हाम्रो संस्था तलमाथि भयो भने यसको 6 महिनाभित्र यसको चल अचल सम्पत्ति चाहिँ सबै नेपाल सरकारमा हुनुपर्छ भनेर हाम्रो विधानमा चाहिँ प्रश्न छ। एउटा राजदूत हो नेपाल सरकारको प्रतिनिधि होइन, र अर्को त्यसपछि को भनेको हामी हो अथोराइज संस्था भनेपछि। त्यो हामी दुवै मिलेर हामीले चाहिँ एउटा राजदूतावास र गैर आवासीय नेपाली सङ्घ एनआर मिलेर चाहिँ यस्ता किसिमका कार्यक्रमहरू हामीले अवेरनेस प्रोग्राम लिएर आउनुपर्छ कि ठाउँ ठाउँ। जस्तो हाम्रो 11-12 रिजनल कमिटी छ
त्यो माध्यमबाट चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ हामीले यस्तो खालको अवेरनेस प्रोग्रामहरू लिएर आउने के यस्तो कुराहरू के जस्तो अब स्टार्ट त अहिले पनि भएर धेरै ठाउँमा गरिरहेछन् जस्तो विद्यार्थीहरूको लागि चाहिँ अब यो शिवशेको जब हन्टिङ कसरी गर्ने जागिर कसरी खोज्ने यसका सेमिनारहरू छन् होइन अब कुकहरूको लागि पनि हामीले धेरै जस्तो आई चिकनमा अब मेरो आफ्नै अगुवाईमा अहिले मैले के रहेछ भने कतिपय मान्छेलाई चाहिँ हस्पिटल जानको लागि चाहिँ त्यो चुयाको गर्ने क्या दोभाषीहरू छैन तपाईँको होइन उनीहरू प्रब्लम पर्छ क्या त्यो चाहिँ जापान गभर्मेन्टकै भित्र चाहिँ एउटा उयो छ अब चाहिँ सबै रेस्टुरेन्टमा पोस्टरहरू हुन्छ यहाँ होइन यहाँको गभर्मेन्टसँग मिलेर त्यो चाहिँ पोस्टरहरू यो ठाउँमा तपाईँलाई केही पनि दोभाषीको फ्री अफ कस्टमा चाहिन्छ भने तपाईँलाई आउँछ भनेर पोस्टरहरू हामी चाहिँ सबैलाई सर्कुलेट गर्दैछौँ होइन अनि त्यसपछि तपाईँको चाहिँ अरू पनि धेरै लिगल एडभाइसका कुराहरू फ्री अफ कस्टमा पाउने धेरै कुराहरू छन् यस्तो पनि पाइन्छ है भनेर चाहिँ हामी यिनीहरूले उनीहरूलाई सुसूचित गर्ने कि सूचित हामी त्यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हो कि जस्तो तपाईँलाई कुनै कुरो थाहा छ मलाई थाहा छैन नि त त्यो कुराहरू होइन तपाईँले मलाई चाहिँ प्रेसित गर्नु पर्यो क्या इन्फर्म गर्नु पर्यो क्या यस्तो छ है मैले थाहा पाएपछि अनि राम्रो हुने हो क्या जस्तो ठ्याक्कै नेपालीहरूले कुन कुन समस्या भयो भने चाहिँ तपाईँहरूलाई सम्पर्क गर्न सक्छौँ जस्तो तपाईँहरूलाई यी किसिमका समस्याहरू पर्यो भने हामीलाई सम्पर्क गर्नु भने चाहिँ हामी तपाईँलाई सहयोग गर्न सक्छौँ है भन्ने किसिमको के छन् यो नारायणका एनी काइन्ड अफ तपाईँको जस्तो भनौँ न तपाईँको चाहिँ कानुनी समस्या केही पर्यो स्वास्थ्य सम्बन्धी समस्या केही पर्यो होइन जुनसुकै समस्या क्याटेगोराइज त हुँदैन होइन जुनसुकै एनी काइन्ड अफ प्रब्लम केही छ भने चाहिँ एनआरएनले गर्न सक्ने सहकार्य के छ भनेर आउने हो तर कस्तो भने यो एनआरएन भनेको चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँको एउटा च्यारिटी भन्ने एउटा प्रोग्राम हाम्रो भिन्दै भइहाल्यो तर एनआरओ काम भनेको चाहिँ खालि यो मात्रै गर्ने काम मात्रै पनि एनआरओको होइन कि फेरि फर नेपाली बाई नेपाली भन्छ हाम्रो काम भनेको चाहिँ सिप लगानी पुँजी नेपालमा भित्राउने हो होइन हाम्रो उद्देश्य थियो हाम्रो अल्टिमेट त्यो पर्छ तर यो भनेको के हो भने हाम्रो च्यारिटी भित्र गर्ने कामहरू हो त्यो चाहिँ एनआरओले जहिले पनि जहाँ पनि गरिदिएको छ जस्तो अलिकति फरक पाटोतर्फ जाउँ धेरै नेपालीहरूको यहाँ आउने मेन मोटो भनेको पैसा कमाउने परिवारलाई सुख दिने त्यही हो नि त यहाँ आइसके पछाडि करिब अब कुक भिजामै लाग्ने हो भने पनि 1,20,000 1,20,000 1,00,000 नर्मली जसले पनि कमाइरहेको हुन्छ त्यो हुँदा हुँदै पनि अब मान्छेहरू यति धेरै विचलित भइरहेका छन् नि त यो केसहरू आउनुको कारण भनेको त्यही मान्छेको मन निराश हुनुको उपज नै त हो नि अब यो भइरहँदाखेरि जीवनलाई कसरी सरल रूपमा अगाडि बढाउन सकिन्छ मान्छे पैसा भएर पनि मान्छे त्यति खुसी हुँदो रहन्छ भन्ने कुराहरू यस्ता घटनाहरू प्रमाणित गर्छ जीवनलाई कसरी सरल बनाउने अब कस्तो हुन्छ भने सबै कुरा सबैभन्दा ठुलो मोटिभेसनल स्पिकर भनेको मान्छे हिमसेल्फ क्या ऊ आफै हो क्या उसले आफैलाई मोटिभेट र इन्करेज गर्नुपर्छ पहिला फर्स्टमा क्या होइन जस्तो कोही व्यक्ति अलिकता अर्कै स्वभावको छ होइन उसलाई चाहिँ होइन ऊ काममा एकदमै व्यस्त छ ऊ एकदम पैसामा हिँडिरहेको छ मात्रै भनेर पनि हामीले बाहिरबाट हेर्दा चाहिँ ऊ मान्छेलाई के सोध्छ भने ओ माई गडनेस उसँग चाहिँ अब धेरै पैसाहरू छ आर्थिक रूपमा चाहिँ ऊ धेरै समृद्धिलो छ भनेर चाहिँ मान्छे चाहिँ त्यो हेरिन्छ क्या तर उसभित्रको पीडा होइन उसको जलन उसको छटपट्टि एउटा आफ्नै किसिमको हुन्छ क्या त्यो भएर मान्छे के हुन्छ भने नि जिन्दगीमा खुसी हुनको लागि चाहिँ नि धेरै पैसा चाहिँदैन कि तपाईँको थोरै खुसीमा पनि नि धेरै खुसी हुन धेरै माध्यमहरू हुन्छ क्या त्यो फाइन्ड आउट गरेर चाहिँ आफैले नै हो क्या तपाईँहरूको आफ्नै सर्कल हुन्छ जापानमा तपाईँको 8-10 वर्ष पसेपछि होइन नर्मली मान्छेहरूले हामीलाई के चाहिन्छ भने नेपाल हामी सबैको के हुन्छ नि भोलि नेपालमा गइन्छ नेपालमा बसिन्छ भन्ने कुरा हुन्छ कि हामीलाई चाहिने भनेको एउटा गाडी एउटा घर नर्मली के एउटा गाडी एउटा घर र आफ्नो बच्चाहरूले आफ्नो परिवारले आफ्नो सोसाइटीले चाहिँ सुख पाउनु र बच्चाहरूले चाहिँ राम्रो शिक्षा आर्जन गर्नु भन्ने मात्र हो कि मलाई लाग्छ 5-10 वर्ष जापानमा बस्यो भने यो सबै कुराहरू नसकिने पनि होइन क्या तर के भने हाम्रो चाहिँ एकदम लिमिटेसन चाहिँ बियोन्ड द लिमिटेसन कि हामी एकदम लिमिट भन्दा पनि बाहिर चाहिँ गरेर हुन्छ तपाईँको एउटा गाडी छ भने त्यो गाडीको क्यापासिटी छ तेल क्यापासिटी भनेको 40 लिटर छ होइन तर तपाईँले 40 लिटर तेल हाल्नुभयो अनि बाटोमा फेरि तपाईँले अर्को पेट्रोल पम्प पाउनुभयो भने तपाईँ फेरि ग्यालिन या जर्किनमा चाहिँ 10 लिटर या 20 लिटर या 30 लिटर हाल्नुहुन्न तपाईँले बढी पाउनुभयो भने जति हो क्यापासिटी त्यति नै हाल्ने हो क्या तपाईँको के फेरि सकिएपछि के हुन्छ भने फेरि तपाईँले हाल्नुहुन्छ कि हो लाइफमा पनि मलाई के लाग्छ भने नि तपाईँको त्यही नै हो कि जति तपाईँको आफ्नो ऊ हो नि त्यति तपाईँको अन गरिसकेपछि द्याट्स इनफ फर यु के जसरी गाडीलाई पुग्छ नि लाइफलाई पनि मजाले पुग्छ कि खालि हामीले नबुझेर मात्रै यताउति टहलेको हो कि जस्तो मात्रै लाग्छ आवश्यकता भन्दा बढी इच्छा चाहना राख्छौँ हामीले एक्ज्याक्टली तपाईँको भनेको तात्पर्य मैले ठाने जस्तो सर हामी लगभग उत्तरार्धतिर छौँ जीवनको यो घडीसम्म आइपुग्दाखेरि अलिकति थोरै आध्यात्मिक पाटोमा जान्छु जीवनलाई चाहिँ तपाईँले कसरी बुझ्नु के रहेछ जीवन
यो भनिन्छ नि कति यो उसमा चाहिँ बल्ल बल्ल मान्छेको जुनी एकपटक पाइन्छ अरे होइन। अनि के हुन्छ भने मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने मलाई लाइफ यति रमाइलो लाग्छ, यति ब्युटिफुल छ लाइफ होइन, एकदमै सुन्दर छ क्या लाइफ। तर के हुन्छ भने तपाईँको चाहना, तपाईँको इन्ट्रेस्ट, तपाईँको ड्रिम छ नि, ठुलो होस् सानो होस् मतलब कुरा भएन कि तपाईँमा त्यो ड्रिमले के गर्छ भने तपाईँले कसैलाई माया गर्ने मान्छे हुनु पर्यो, तपाईँलाई कसैले माया गर्ने मान्छे हुनु पर्यो, अनि तपाईँको एउटा सपना पनि हुनु पर्यो कि त्यो सपनालाई लिएर तपाईँ हिँड्नु सक्नु पर्यो नि त होइन। मेरो पनि आफ्नो ड्रिमहरू छ, उद्देश्यहरू छन् होइन, गर्न खोजिरहेको छु होइन। अनि त्यो बोकिसकेपछि के हुन्छ भने जिउनेको चाहना, जिन्दगीको उद्देश्य नै फरक भएर आउँछ क्या। अनि बल्ल मजा आउँछ लाइफ। र बल्ल बल्ल पाएको जीवनलाई कसरी सुन्दर पार्ने, यसलाई ब्युटिफुल कसरी बनाउने भन्ने कुरा चाहिँ यो आफ्नै हातमा भर पर्छ क्या, तपाईँको सोचमा भर पर्छ। हरेक कुराहरू के तपाईँको मान्छेहरू हामी चाहिँ के भन्छ भने अर्काको लाइफ हेरेर अर्काको लाइफबाट सिक्ने हो कि, अर्काको लाइफमा हेरेर चाहिँ आफ्नो कम्पेयर कसैले पनि कम्पेयर गर्ने होइन कि। तपाईँलाई मेरो लाइफको भने आफूलाई आफैसँग कम्पेयर गरेर म हिजो कहाँ थिएँ, अहिले कहाँ छु, मेरो अचिभमेन्ट के हो, मैले गर्न सक्छु के भनेको। लाइफमा सफल भनेको मान्छे चाहिँ नि धेरै पैसा कमाएर पनि सफल हुँदैन, चन्द्रमामा मार्समा खुट्टा टेकेर मात्रै सफल हुँदैन नि। सफलताको कुनै पनि मापदण्डै हुँदैन कि, सफलता आफैमा छ। तपाईँ हिजो आज हेल्थ जापानमा एसएलसी पास गर्नुभयो नि तपाईँको सफलता त्यही हो कि। तपाईँ भिसा लगाएर जापान आउनुभयो नि तपाईँको सफलता त्यही नै हो कि होइन। तपाईँ इन्टरभ्यू दिएर फेस गर्नुभयो, रिजल्ट आयो नि, सुसु गर्नुभयो, जबमा जानुभयो नि तपाईँको सफलता त्यही नै हो कि। त्यो सानो सानो कुराहरूमा चाहिँ हामी हिडन यो सक्सेसहरू हामी हेर्दैनौँ, अनि हामी ठुक एकदम बिग एचिभमेन्टहरू हामी हेर्छौँ कि। त्यही भएर हामी त्यसमा चाहिँ अलिकति चाहिँ हाम्रो त्यो कमजोरी हो कि जस्तो लाग्छ मलाई। तर लाइफ एकदमै सुन्दर छ, सुन्दर बनाउने हाम्रै हातमा कुरा हो फेरि। त्यो कुराहरूमा हामी अलिकति चुकेका छौँ। हस्, यहाँका विचारले पक्कै पनि एउटा सकारात्मक सोच सिर्जना गर्नका लागि सहयोग पुग्नेछ, हामी त्यो अपेक्षा राख्छौँ। अब अन्तिममा के छन् अबका तपाईँका योजनाहरू? नारायणी पेसिफिक, एसिया पेसिफिकको उपसंयोजक पनि हुनुहुन्छ। अबका तपाईँका कार्यक्रमहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ, के छन् योजना, थोरै बताइदिनुहोस् न। अब हाम्रो चाहिँ अब अक्टोबरमा लगभग हाम्रो गैर आवासीय नेपाली सङ्घको ग्लोबल सम्मेलन हुनेवाला छ होइन। 28 अक्टोबरमा हुन्छ, डेट फिक्स भइसकेको छैन। म चाहिँ अहिले एसिया पेसिफिकको उपसंयोजक छु। अब सम्भवतः अर्को पटक म एसियालाई लिड गर्नेछु। संयोजकमा म मेरो उम्मेदवारी चाहिँ संयोजकमा हुनेछ। र मेरो मेन अब काम भनेको चाहिँ अर्को पटक प्रमुख काम भनेको चाहिँ यो फरेन इम्प्लोइमेन्ट छ नि, वैदेशिक रोजगारमा आएका मान्छेहरूलाई चाहिँ नेपाल गभर्मेन्टसँग चाहिँ उनीहरूको जति अलिक कति कुराहरू थाहा छैन कि। जस्तो के हुन्छ भने हाम्रो जुन यो 2000-3000 रुपियाँ तिरेर आएको हुन्छ नि, यो वर्क पर्मिट नेपालमा त्यो दिएर श्रमको पैसा तिरेर आउँछ हुन्छ नि, त्यो पैसा चाहिँ अलिक करोडौँ रुपियाँ नेपालमा छ क्या। त्यो पैसा नेपाल सरकारसँग त्यो फ्रिज भएको अवस्था छ। त्यसमा अस्ति हामीले चाहिँ डिबेट पनि गऱ्यौँ, त्यहाँबाट पैसा पनि दिनुपर्छ पनि भन्यौँ होइन। त्यो पैसाहरूलाई, त्यो फन्डलाई चाहिँ यहाँ आएर जो मान्छे चाहिँ काममा रोजगारीमा आएको हुन्छ, उहाँहरूको मृत्यु भएको हुन्छ नि, त्यो सम्बन्धी चाहिँ त्यो इन्सुरेन्स गरे हुन्छ क्या। खास त कतिलाई थाहा पनि छैन क्या। त्यस्तो चाहिँ अब सुसूचित गर्ने नेपाल गभर्मेन्टसँग यस्ता कुराहरू पोलिसी लेभलका काम चाहिँ अब गैर आवासीय नेपालीहरूबाट गर्ने। र यो एकपटकको नेपाली सधैँको लागि नेपाली जुन भनेको छ हाम्रो एजेन्डा छ, यो डुअल सिटिजनसिप पहिला थियो नि त, अहिले त हामी के छ भने जसको नेपाली नागरिकता छ र जसले विदेशमा गएर अरू नागरिकता लिए पनि उसले चाहिँ नेपाली सडक चाहिँ मान्यता पाउनुपर्छ नेपालमा भन्छ नि। यस्ता यस्ता पोलिसी लेभलको कुराहरूमा चाहिँ मेरो एजेन्डा चाहिँ अब चाहिँ छ। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। यो कोरोना कहरका कारण पनि आज हामीले यो जुमबाट छोटो कुराकानी गर्ने प्रयास गरेका हौँ। यहाँसँग सोध्नुपर्ने गर्नुपर्ने प्रश्नहरू मसँग धेरै छन्, त्यो आगामी भेटमा पक्कै पनि हुने नै छन्। तपाईँको सफल जीवनको पनि कामना गर्छु। धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच।